गाइस नमस्ते। आज चाहिँ हामी एयरपोर्ट जान आँटेको। म छु, भाउजू हुनुहुन्छ। किन जान आँटेको भन्ने म लास्टमा देखाउँछु है त। मैले चाहिँ यो बनाएको छु सरप्राइज गर्न। तपाईँहरूको लागि पनि सरप्राइज हुनेछ। गाइस हामी एयरपोर्ट पुगिसक्यौँ। लौ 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 हेलो साथीहरू, वेलकम टु माई च्यानल। सो आज चाहिँ म एयरपोर्ट आएको छु दाइ र भाउजूसँग। अनि यो चाहिँ हम्मद इन्टरनेसनल एयरपोर्ट हो। अनि म आज केही सरप्राइज छ म भन्दै हाल्छु ल। म चाहिँ आज कोही एकदम स्पेसल मान्छेलाई लिन आएको होइन। अनि आइएम सो एक्साइटेड। ट्रेन चाहिँ अघि ल्यान्ड भइसक्यो तर अहिलेसम्म आउनु भएको छैन कि। अनि मैले चाहिँ यो बच्चा जस्तो ड्रइङ चाहिँ यो मैले गरेको यसरी बोक्ने हो। World-based mom, world-based mom. So beautiful. Kita namaste. Namaste, uncle. Thank you, uncle. Sir. Thank you, uncle. Hi, sir. कस्तो थियो भन्नु न, एउटा कमेडी भन्नु न। उफ्रिनु ल। के लेखेको छ तपाईँ भन्नु त, त्यहाँ बसेर तपाईँ भन्नु न के लेखेको छ ल। वर्ल्ड बेस्ट मम। अनि वेलकम ब्याक मम्मी। अनि वेलकम होम। वेलकम घरमा वेलकम भनेको कि स्वागतम भनेको। के लेखेको छ? के लेखेको छ? पुन्टुरेको आमा वेलकम होम। पुन्टुरेको आमा होइन न काका। वेलकम होम पर गएर किस न। वेलकम होम पुन्टुरेको आमा। के भयो अरे? अनि उहाँ त अघि नै आउनु भएको हो। कस्तो भयो नेपाल उता ब्ल्याक भन्दा तातो छ। गर्मी हो ब्ल्याक भन्दा। कस्तो गर्मी छ दिउँसो त, यो त केही पनि होइन। उता सामान राख्दै हुन्छ रमान्दै। कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। कस्तो भयो फ्लाइट भन्नु न। राम्रो भयो, राम्रो। कस्तो लागिरहेछ नेपाल आएर? कतार आएर कस्तो लागिरहेछ? खुसी लागिरहेछ। ए जस्तो नगर्नु न तपाईँ। यो पनि पाउँदैन जस्तो भोलि लाउनु पर्छ क्या पछि। अब पराले खुसी राख्नुपर्छ क्या यो। एक दुईमा लाउनु हुँदैन। ठिक भएछ। म ल्याउँछु भन्दै थिएँ कि फुल चाहिँ बिर्सिछु क्या। मेरो मोबाइल चाहिँ कहाँ छ तपाईँको? ल म पनि बस्नुपर्छ भित्र। एकदम खुसी लागिरहेछ। यहाँहरू भन्नु न। खुसी लागिरहेछ। छोरा बुहारी छोरी सब आउँदा खुसी लागिरहेछ। नयाँ मान्छेसँग भेट हुने। मम्मीले त सस्पेन्सै सबै खुलाइदिनु भयो। कस्तो रह्यो फ्लाइट? एउटा कमेडी भन्नु न एउटा के। कस्तो थियो त फ्लाइट? के खानु भयो? छेउछाउमा ब्रिटिस आर्मी हुन्छ। नेपाली त फोटो खिच्नु भएन?
बिचारी भाइ यसो यति सानसानो केटा देख्छु है भरे त 5 वर्ष 6 वर्ष ब्रिटिसमा पढिसक्यो अरे मेरो छोरा पनि ब्रिटिस भन्छु भनेर कति रस गर्थेँ बाबु के गर्ने यस्तो भयो भनेर कुरा गरेँ एक्सिडेन्ट भयो हात सबै दाग गर्छ त्यस पछाडि अनि उसको र अरे भयो यति लुगा राखेछ बाबा पनि आर्मी भएर छोडेको अनि भनेर भने गफसफ गऱ्यो अरे अनि कतिजना छोराछोरी बनाउने एउटै रहेछ बहिनी रहेछ ब्याचलर गर्दैछ अरे 56 सालको रहेछ ऊ 59 सालको 68 सालको बहिनी भन्दै थियो अनि गफ गर्दै गर्दै आयौँ अरे मैले यहाँ आइसु यताबाट जानु ल आन्टी दिदी म यता जान्छु भन कतिजनाले हेल्प गरेछ के हो नाम तिम्रो भन मलाई बाबु सोध्नु त बिर्से भयो मेरो छोरा सुनाउँछु सोध्छ के भन्छ त्यसले खै के कार्की भन्नु मलाई नामै बिर्से क्या त्यो प्लेनको खाना कस्तो थियो राम्रो थिएन क्या पिछे भाइले पनि खाएन खाए गाजरहरू त काटेर सलाद थियो काटेर खाएँ मैले त सुत्नु भयो प्लेनमा अप्ठ्यारो भयो यस्तो क्या यस्तो यो हुन्छ नि बट्टा बट्टा त्यो उसको अगाडि पऱ्यो यता पनि राख्नु कति अप्ठ्यारो भयो हो र म पनि बिचमै परेको थिएँ नि सुरुचोटि आउँदाखेरि परे बिचमा त हो कि बिचमा पनि त वाल हुन्छ ठ्याक्कै यहाँभन्दा अगाडि केही पनि छैन क्या अप्ठ्यारो हुन्छ त्यहाँ त अलिक कति राम्री भन्नु नि प्लेनमा टोयर जानुभयो भयो प्लेनको टोयर जानु भयो ढिलो भएको लाग्छ मलाई के भयो अब त्यो मान्छेलाई मैले दिन गरेर भेटिहालेँ सँगै जानु भनेको को हुनुहुन्छ डिस्काउन्ट के अरे स्टाफ टिकट स्टाफ हुनुहुन्छ भन्दै म पनि भन्दै गएँ जानु भनेको एकछिन जानु भनेको जानु भने अब यहाँबाट त पास भएँ अनि त्यहाँबाट अब के गर्नु अब सामान अब एउटाले के भन्छ 5 किलोदेखि दिँदैन सामान भन्ने निकाल्दै छ मलाई कुन देशको भनेर मलाई सोधिनँ होइन के गर्नु अब सामान त धेर भयो अब के गर्नु बाहिर बसिरहेको है त बाहिर बसिरहेको मेरो अब त्यस्तो भनेको थिएँ के हुन्छ बस्नु त नानी सामान धेर भयो निकालो भने ल्याइदिन्छु मात्रै भने यहाँ चाहिँ पर राख्नु भनेको थियो रोमनले चाहिँ नानो नानो सँगै लानु भन्छ अरे अब कस्तो कुरा मान्छ त्यस्तो पर राखेँ गएँ लानु लानु भनौँ आफू अनि के अरे गयो अर्को मान्छे पनि हालिहाल्यो अनि मैले यो हेर्ने क्या आफूसँग लाने हो नि भनेर तपाईँसँग लाने भनौँ क्या मेरो गलत नाप्नु पनि दिने यतै जाने अनि सबैजनाले ट्याक्स लगाइरहेको छन् लगाउनु पर्छ र भनेको पर्छ भन्छ त माथि गरिदिन्छ त ह्यान्डक्यारी मेरो त माथि नै लगाइदिएको थियो मैले छेउमा अनि फेरि गएँ अनि नपुग्नु मेरो त यहाँ लगाएको छ नि त ह्यान्डक्यारीमा त भनेको त्यो केही पर्दैन भनेर भने अनि पर्दैन भने फेरि टाँस दिइराख्नु त रियाले भनेको ठिकै रहेछ रोमनले पनि जानेको रहेछ रोमनसँग बोल्दै बोल्दै अब माथि गएर बोल्नु राख माउले पनि चढ्न आँटेको भने माथि गएर बोल्नु भने त्यहाँबाट गएँ होइन गइसक्यो एकछिन चार्ज गर्न आयो अरे अनि उहाँभित्र गएको थियो कि त्यहाँ गइसकेको अनि अब सबैजना गएपछि लास्टमा त गइरहेछु बुझेँ दुईपट्टि यस्तो भएको छ होइन अगाडि जाने होला भने अगाडि पनि गएँ म पनि भरे हिँड्ने हुँदो रहेछ नि त अनि त्यहाँबाट म त जानु भन छुट्टै जाने छुट्छ प्लेन भन्छ प्लेन गरेर जान्छ अरे कुद्दै गएँ जाँदै गएँ म मात्रै छु हेर यता सबै अगाडि कुद्दै म पछाडि हेरेँ अनि गएँ अब त ट्रक्लो छ नि त बढाएको होइन चल्दै त्यहाँबाट गएँ अनि दियाले सोध्छ नि मलाई भएन नि यस्तो गरेर बनाएको त्यस्तो पाला त घुम्दै घुम्दैन उफ्रेर भनेछ हेर्न खोज्यो प्लेन छैन त्यसको भिडियो भएन छ भएछ क्या अनि फोटो खिच्नु भएन एरोसिससँग राम्रै थियो नि राम्रो थियो सोधेन नि तपाईँलाई के अरे ल्यान्ड हुने बेलामा कस्तो थियो फ्लाइट हुने सोध्छ नि बोल्छ नि मसँग त बोल्न आँट्यो कहाँ गएको भनेर सोध्छ नि अनि मैले त्यही पनि त्यहाँ टिकट त देखाएँ कि अनि यसको चाहिँ कतिसम्म लान पाइन्छ भनेर टिकटमा लेखेको छ नि भने छ लेखेको भने अब सामान निकाल्नु भन्नु भने के चाहिँ सामान निकाल्नु होला भन्नु टेन्सन भइरहेको थियो यसको फेरि क्यामेरा यत्रो लामो यत्रो मोटो छ रोमन हेर्न त्यही होला 5 किलोको कुन क्यामेरा ट्राइपड अनि सुन्नु न मेन कुरा अनि बाबालाई कति मिस गरिराख्नु भएको छ बाबा त यहाँ हेरेर भयो त बाबालाई टेन्सन भएछ बिहान आएर मलाई त के भन्नुभएको जानुपर्छ
मम्मी कहाँ आउनुभयो ल बोल्दै बन्द मम्मीको त कति कति 1 बजेछ हौ पाउने 1 पाउने 1 भएछ कस्तो लाग्यो रमाइलो लाग्यो खुसी लाग्यो यो हाम्रो बुहारी मोटातिर अब कता जाने अनि पर्दैन ल लाउन दिदी बाबु दाइसँग भेट्नुहुन्न बाबु दाइसँग बाबु दाइसँग अघि बाहिरै हुनुहुन्थ्यो बिर्से अरे है एयरपोर्टमा हिँड्दाखेरि त एकदम कम्फर्टेबल लगाउनु पर्छ जाउँ हामी भिडियोमा जाउँ न स्वागत छ भने दिनु ल ल पक्का मत जानु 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 बाबु दाइ टुपिदाहरू मम्मी वाइन खानु पो प्लेनमा खाए त्यो भाइलाई क्या भाइलाई कसम भाइ मेरो त मेरो छोरीले वाइन खानु मन जुठो पनि गुन्छ भनेको थियो भनेर भने बिचरा चाहिँ खाँदो रहेछ फेरि सरी पनि किनेर आयो त जुस खाएको खाए टिल्ला घुमायो यति सानो ग्लासमा त खाली दिन्छ प्लेट के खाएको छ कि बिहान खाएर हिँडेको खाली प्लेट खाली यस्तो ठुलो डुल्लो घुमायो खुट्टा कटकट जस्तो खोल्यो मजा खोल्यो यसो गरौँ अगाडि त्यो अप्ठ्यारो क्या हो भोक लाग्यो छैन खाएँ नि त्यहाँनिर दिदीको सबै खाएँ खाना खाने मैले त पर्खेर बसेको सबैजना खाने खानु त होइन खाएँ त्यो चाहिँ छैन क्या के छ मैले ल्याएको के ल्याइदिनु भयो मम्मीले मम्मीले पफ पफ बिस्कुट बिस्किट त्यत्रो ल्याइदियो अरे फ्रिजमा हाल्नुपर्छ मेरो फुली नै छैन अस्ति मेरो फुली नै त्यो त्यसको पेजै के भन्छ त खिएछ पेजै खिएछ मेरो आइपुग्यो त नमस्कार हजुर आइपुग्यो त गर्मी कतिको लाग्यो त ठिकै हो बेलुकाखेरि आयो यहाँ त छैन त्यति गर्मी बिहान नि गर्मी नै थियो आउने बित्तिकै कतै तातो भन्दै हुनुहुन्छ बाहिर निस्केपछि राफ एकछिनमा भेट्ने हामी ल बबे बबे म लगाउँछु ठिक्क छ तपाईँलाई मेरो साइज एउटै त भने लगाउनु आउने बित्तिकै चेन्ज साट्ने त्यो अङ्कलले मेट्रो चढाएर माटाबाट माथि माथि माथिबाट मेट्रो चढाएर मेट्रोबाट तल झरेर तल हिँडेर अनि लगेज मेट्रो तपाईँ ट्रेन पनि चढ्नु भित्र ट्रेन होइन मेट्रो मेट्रो चढ्दछ नि त्यहाँभित्र ए त चढ्नु भयो भिडियोमा आउनु भएन बनाएको छ अरे हिँड्दै गर्दाखेरि मेट्रो चढेको भयो त्यो दाइले हेल्प गर्नुभएको अन्त अगाडि अनि बाहिरको त दाइ भाउजूले चाहिँ त्यो एउटा चाहिँ बुढाबुढी फर्स्टचोटि आएको बुढो रहेछ त ऊ त अनि अघि नै आएको त तपाईँ उसँग आएको भइहाल्थ्यो नि उसलाई उतातिर फर्स्टचोटि आउने दो रहेछ नि त म सेकेन्डचोटि भयो नि त कता आइडी बोलाएर मात्रै सीमा दर्शन यस्तो के रहेछ नियम त बाफ्रे के नियम छ म त एक्लै भएको त कहाँ सक्छु अनि वाइन कति ग्लास खानु खानुपर्छ अनि अनि कफी खानु भएन कफी मलाई त खाना खाएको यति खाना चिल्लो लाग्यो भने कस्तो भयो भनेको त्यो भन्नुभयो भनेन भन्दा त भन्नु पर्छ नि आर्मीले मन पर्छ भाइ भक्त पुग्दो रहेछ अरे रामे छाप अरे यति बस्नु अरे यति पढेको अरे अनि त्यहाँ राम्रो थियो केटा पनि कस्तो राम्रो बनेको कार्की आइयो एउटा छोरो नभन न भिडियो मैले भन्दा लाग्यो मेरो छोरी बिहा गरेर कसरी भन्नु कुन रुम हो चिन्नु त
रुम चाहिँ देखाउँदैन नानी अब यता होइन ए खुल्लै छ ढोका अनि होइन नि यसो यता यता त हो थाहा छ भनौँ न यो किधर है खुल्लै छ ढोका हम तो फिर आया यस्तो हाल्छ क्या जाउँ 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 खुल्नु परिहाल्यो नि ल गाइस हामी चाहिँ घर पुग्यौँ मैले अस्ति गिफ्टमा पाएको एउटा किनेको गाइस हामी पुग्यौँ एउटा भन्छ ल हाम्रो मम्मीको जहिले केही न केही हराउँछ वेट गरिरहेको थियो क्या यो मौकाको लिटरली मम्मी खोजिरहनु त मोबाइल खयो भने होइन ब्याङ्कमा हालेर भेट्नुभयो छैन हौ यहाँ छँदै छैन मैले लिएको छुइनँ साँच्ची भनेको कसम लिएको छुइनँ मैले म कसरी लिनु म बाहिर बाहिर भेट्ने बित्तिकै आएको होइन अब भेट्नुहुन्छ तर मम्मीले होइन साँच्चै छैन त फटाइदिएको अरू फोटो यहाँ यो छ रोमन रोमनले दिएको छैन यहाँ छैन छैन हेर्न रोमनले कसरी लिन्छ हातमा थियो फोन फोटो पनि डाउन मेरो मोबाइल खोए तैँले लिएको हो र छैन मोबाइलै रेमनको गाडीमा छोड्यो क्या अब मैले त्यसमा त तपाईँले निकाल्नु भएको छ र मोबाइल भनेको क्या यहाँ के हो यो मम्मीको यो म्यान्डेटरी हो क्या यो भएन भने मम्मी आउनुभयो जस्तो फिल भएन मलाई यहाँ रहेछ क्या यहाँ उता